अगाडि जाने हैन उल्टो भयो त अगाडि अगाडि उल्टो भयो अगाडि उल्टो भयो तपाईहरु उता भाग्यमानी असल असल छोरा असल श्रीमान अनि यत्रो जमिन आफ्नो जमिनमा बस्न पाउनु भयो संसारमा मान्छे नाङ्गै आउँछ नाङ्गै जान्छ केही पनि लिएर जाँदैन अनि आमाले चाहिँ आफ्नै जमिनमा बस्न पाउनु भयो एकदमै यो चाहिँ ठुलो मलाई खुसी लागेको छ यसरी हामी सब कोहीले आफ्नो जमिनमा गाडी नपाउँदैन हैन यो चाहिँ एकदमै राम्रो प्रक्रिया छोराहरू परिवारहरू आफ्नो आफन्त घर गाउँ छरछिमेकी सबैले सहायता गर्नुभयो साह्रै राम्रो काम गर्नुभयो त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस् त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस् माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस् किनकि माटैबाट तँ निकालिएको थिइस् तँ माटै होस् र माटैमा फर्किजानेछस् यसरी श्राप चाहिँ हाम्रो
पहिलो मानिस आदमलाई यो श्राप पाएको कारणले गर्दा मानिस मर्नु परेको र हाम्रो पुर्खाले मर्नु पर्ने प्रक्रिया सुरु गरेको कारणले गर्दा आज हाम्रो आफ्नो त्यही प्रक्रिया भित्र परेर आज शरीरमा मर्नुभयो तर आत्मामा उहाँ सुत्नु भएको छ र उहाँको अन्त्येष्टि आज हामी गर्दैछौँ हामीलाई विश्वास छ यो बाकस गलेर जान्छ उहाँको शरीर गलेर जान्छ हाडखोड मकिएर जाला तर यो माटो कहिले पनि सकिँदैन यहीँ रहन्छ र परमेश्वरले आफ्नो गर्जनका साथ दूतगणको साथमा यसो लिन आउने बेलामा चाहिँ यो माटोलाई पनि रूपान्तरण गरेर उहाँको नाममा उहाँको रूपलाई अर्कोमा रूपान्तरण गरेर स्वर्गारोहण गरेर लिएर जानुहुन्छ त्यही कारण हामी अस्तित्व मेटाउँदैनौँ हामीले गाड्नु परेको कारण चाहिँ त्यही हो आज तपाईँ परमेश्वरको छोरी तपाईँमा सुत्नु भएको छ आज तपाईँको छोरी मर्नुभएको छैन तपाईँको छोरी सर्नुभएको छ तपाईँले लिएर जानुभएको छ उहाँको शरीरलाई अब हामी यहाँ राख्नेछौँ यो माटोलाई पवित्र तुल्याइदिनुहोस् यो भूमिलाई पवित्र तुल्याइदिनुहोस् र यो भूमिमा उहाँको शरीर रहनेछ तपाईँको आगमन नहुन्जेल तपाईँ बादलको सवारीमा लिन नआउन्जेल उहाँको शरीरलाई सुरक्षा राखिदिनुहोस् भन्छौँ प्रभु तपाईँको चरणमा ल्याउँछौँ तपाईँको चरणमा राख्छौँ यो आमाको डेड बडी शरीरलाई तपाईँको हातमा हामी सुम्पन्छौँ यहाँ वरिपरि स्वर्गदूतहरू राखिदिनुहोस् र सुरक्षा गरिदिनुहोस् तपाईँको आगमन नहुन्जेलसम्म तपाईँले सुरक्षा राखिदिनुहोस् यो बाकसलाई यो बाकसभित्र उहाँको शारीरिक यो बडीलाई तपाईँको हातमा राख साँगुरो छ तल चेपिन्छ मान्छे मम्मी अब माथिबाट हताश नभइकन है हताश नभइकन ससुराली